Now, dear friend, प्रिय मित्रहरू, as you know, तपाईँहरूलाई थाहा छ many years ago, some of you here will not know this, धेरै वर्ष अगाडि अब तपाईँ कतिजनालाई थाहा छैन होला, there was nothing here, this was just a paddy field. यहाँ केही पनि थिएन, केवल धानको खेत मात्रै थियो। My father and I, मेरो पिता अनि म we stood before that big tree यो ठुलो रुखको अगाडि हामी खडा भयौँ near the gate यहाँनिर, and preached the word of God. अनि परमेश्वरको वचन हामीले प्रचार गर्यौँ। Now, since that time, त्यो समयदेखि many fine men have sought to labor here. यो जग्गामा धेरै असल पुरुषहरूले सेवा गर्न खोजेको छन् यहाँनिर। Now, Jesus said, "You are the salt of the earth." प्रभु यीशुले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ। Now, is there any house in which there is no salt? कुनै यस्तो घर होला जहाँनिर नुन छैन? No. छैन। Even the poorest house has some salt. गरिबको घरमा पनि नुन चाहिँ हुन्छ। If the salt have lost its यदि saltness, आज नुनले आफ्नो नुनिलोपन गुमायो भने it is therefore good for nothing, Jesus said. प्रभु यीशुले भन्नुभयो त्यो केही कुराको लागि त्यो उपयोगी हुँदैन। See, there are so many of us here. आज हामी यति धेरैजना छौँ यहाँनिर। Are we the salt of the earth? के हामी यो पृथ्वीको नुन हौ Or have we lost our saltness? या फेरि हामीले आफ्नो नुनिलोपन गुमाएका छौँ? If any house says, we have lost our salt, कुनै परिवारले भन्छ आज हामीले नुन गुमायौँ, they don't simply sit like that wondering. उनीहरू बसिरहँदैनन् केही सोचेर। They will run to a neighbor or to the market. उनीहरू छिमेकीकोमा जान्छन् या दोकानमा जान्छन्, They will say to the neighbor, please give me a little salt I need it for my curry. आफ्नो छिमेकीलाई भन्छन् मलाई अलिकति नुन दिनुहोस्, मलाई आज तरकारीको लागि चाहिएको छ। But they will stop everything and get that उनीहरू salt. सबै कुरा रोकेर आज नुन उनीहरूले प्राप्त गर्छन्। Otherwise, नत्र भने you know how husbands are very patient तपाईलाई people. थाहा छ कसरी लोग्नेहरू एकदमै धैर्य व्यक्तिहरू छन्। When they sit before your kulambu, your dinner, उनीहरू खानाको तरकारीको अगाडि and बस्छन्, there is no salt in it, जब तरकारीमा कुनै नुन हुँदैन भने I can't tell you what will happen. उनीहरूले के गर्छन् त्यो म भन्नै सक्दिनँ। उनीहरू रिसाउँछन्। The plate may become a ball. आज प्लेटलाई चाहिँ कुच्चाएर एउटा भुकुन्डो जस्तो बनाइन्छन् होला उनीहरू, And worse, अनि त्यो भन्दा नराम्रो काम गर्छन्। where is the uppu? Where is the salt? नुन कहाँ छ, नुन कहाँ छ? And if the wife says, uppu khan la, अनि पत्नीले भन्यो भने engyo odi pochi, अनि पत्नीले भन्यो भने नुन छैन, then she will get something hotter. त्यति बेला आज पुरुषबाट केही नराम्रो आज पाउँछन्। See, friends, मित्रहरू, Jesus said, you are the salt. प्रभु यीशुले भन्नुभयो तिमीहरू नुन हौ। So, we must ask, each one of us must ask ourselves, हामी एक अर्कालाई आज सोध्न पर्छ। I am working in this hospital, म यो अस्पतालमा काम गरिरहेको छु, I am working in this college, म यो कलेजमा काम गरिरहेको छु, I am working in this म village. यो गाउँमा काम गरिरहेको छु। Am I the salt of this place? के म यो जग्गाको नुन हुँ? Is there truth round me? अनि के सत्यता ममा छ? See, हेर्नुहोस्, when there is no truth round you,
जब आज तपाईँमा कुनै सत्यता छैन भने then your yes cannot be trusted, your no cannot be trusted. तपाईँले हो भने पनि होइन भने पनि तपाईँमाथि भरोसा गर्न सकिँदैन। When you married your husband, जब तपाईँले आफ्नो श्रीमानलाई बिहा गर्नुभयो they asked you this question. तपाईँलाई सोध्नुभयो यो प्रश्न, सोधियो तपाईँलाई प्रश्न, Will you take this man to be your wedded husband? के तपाईँले यो पुरुषलाई आफ्नो पति भनेर लिनुहुन्छ? And you said yes. तपाईँले भन्नुभयो हो म लिन्छु। Did you say no? तपाईँले होइन भन्नुभयो? I don't think anybody will say no when the wedding is taking place. विवाहको समयमा कसैले पनि म लिदिनँ, म स्वीकार गर्दिनँ भन्दैन होला। Can your husband trust your के word? तपाईँको पतिले तपाईँको शब्दलाई You said yes. भरोसा गर्न सक्छ? तपाईँले त हो भन्नुभयो। Suppose your husband says no, whenever this woman says yes, it is no. तर तपाईँको पुरुषले भने अरे यो स्त्रीले जब हो भन्छ त्यसको अर्थ चाहिँ हो होइन, Then there will be no peace in that त्यति family. बेला त्यो परिवारमा कुनै शान्ति हुँदैन। So, the first thing that truth does, सत्यले गर्ने पहिलो कुरा चाहिँ my tongue could speak lies so easily. मेरो जिब्रोले चाहिँ धेरै झुट बोल्न सक्थ्यो। Even to my mother, I spoke lies. मेरो आफ्नै आमाले मैले झुट बोल्ने गर्दथे। For years, those lies were hidden in my heart. वर्षौँ त्यो झुट मैले आफ्नो हृदयमा लुकाएर राखेको थिएँ। Truth सत्य was not in my tongue. मेरो ओठमा थिएन। But when Jesus touched तर me, प्रभु यीशुले जब मलाई छुनुभयो, that same mouth त्यही मुखले could not speak lies anymore. त्यो मुखले झुट बोल्न सकेन। What is that miracle? यो कसरी हुन सक्यो? So when I said yes, it is no. When I said no, it is yes. जब मैले होइन भन्थे त्यसको अर्थ हो हुन्थ्यो, जब हो भन्थे त्यसको अर्थ होइन हुन्थ्यो। How did that miracle take place? कसरी यो आश्चर्य कर्म भयो? If you turn to John 14 यूहन्ना 14 chapter, अध्याय आज तपाईँले खोल्नुभयो भने you will see the source of that miracle. तपाईँले यो आश्चर्य कामको स्रोत देख्नुहुन्छ। 6th verse. 6 पद। The Lord Jesus प्रभु said, येशूले भन्नुभयो, I am the way, म बाटो हो, the truth, सत्य हुँ and the life. अनि जीवन हुँ। No man comes to God but by me. कोही पनि आज परमेश्वरका आउन सक्दैन म बाहेक। Now you know that yesterday I heard one man saying हिजो मैले एउटा मान्छेले भनिरहेको सुने that in his house they had built a temple because they were a Hindu family. उनीहरू हिन्दू परिवार भएकोले गर्दा उनीहरूले आफ्नो घरमा मन्दिर बनाएछन्। And every year they had special puja. अनि विशेष पूजा उनीहरूले हरेक वर्ष राख्ने गर्दथे। And they offered animals उनीहरूले आज पशुहरूको बलि चढाउँदथे and chickens as sacrifice. अनि कुखुराहरूको पनि बलि चढाउने गर्दथे। But this young man said, तर यो जवान व्यक्तिले भने I could not find peace. तर मैले शान्ति पाउन सकिनँ, I couldn't find deliverance from my sin. मेरो पापबाट मैले उद्धार र मुक्ति पाउन सकिनँ। The Lord Jesus said, प्रभु येशूले भन्नुभयो, You shall know the truth. सत्य तिमीहरूले थाहा पाउनेछौ। Now, do you know the truth? तपाईँलाई सत्य के हो थाहा छ? Say, one day, एक दिन when I was a schoolboy, 10 जब years म आज old,
10 वर्षको केटा थिए, स्कुल जाँदै गरेको। I jumped from the slide म हाम फालेँ मैले, and I hurt my hand. अनि मेरो हात मैले आज चोट पारेँ। And I could not hold the pen in the class. अनि आज मैले कलम पक्रिन सकिनँ आफ्नो The कक्षामा। teacher thought that I was faking. अनि शिक्षकले यो सोच्यो कि मैले आज छल गरिरहेको छु। But oh, my hand was paining. मेरो हात चाहिँ धेरै दुखिरहेको थियो। Why was it? किन यो भयो? There was fracture. मेरो हात आज मर्केको थियो, Very small fracture. अलिकति मात्रै मर्केको But थियो। it prevented me from using my right hand. मेरो दाहिने हात मैले चलाउन सकेको थिइनँ यसले गर्दा। So, यसले गर्दा my father took me to the general hospital. मेरो पिताले मलाई आज अस्पताल लगेर गए। And there, the X-ray showed that there was a crack. अनि एक्सरेले देखायो कि मेरो हड्डी चाहिँ चर्केको रहेछ। So everybody knew that I was not pretending, trying to escape from अनि school. सबैलाई थाहा भयो कि म चाहिँ साँच्ची नै आज चोट परेको छ मलाई। Then they put the plaster of Paris. अनि त्यसमा मलाई प्लास्टर लगाइयो। And for you know how long you have to keep it like this. अनि धेरै समयसम्म मैले त्यसरी राख्नु पर्यो। Why, they needed an X-ray to see the bone condition. एक्सरेले चाहिँ आज त्यो हड्डी कस्तो छ त्यो देखाउन पर्यो। When you come to the truth, जब तपाईँ सत्यमा आउनुहुन्छ it's like an X-ray. त्यो चाहिँ आज एक्सरे जस्तै हो। And it searches you. त्यसले तपाईँलाई खोज्दछ। See, all of us pretend to be good people. हामी सबैजना असल व्यक्ति बन्न चाहन्छौँ And we like everybody to think we are very good people. अनि हामीलाई यो मनपर्छ कि सबैले हामीलाई यो सोचेको कि हामी राम्रो व्यक्ति छौँ भनेर। But तर we all know that inside we are not such good people. तर आज हामीलाई थाहा छ हामी भित्रबाट चाहिँ राम्रो व्यक्ति चाहिँ छैनौँ। What is hidden inside needs the X-ray of Jesus Christ. भित्र लुकेको कुराले चाहिँ आज प्रभु येशूको एक्सरे चाहिँदैछ। So Jesus said, प्रभु येशूले भन्नुभयो I am the truth. म सत्य हुँ। Can you escape the truth? के तपाईँ सत्यदेखि भाग्न सक्नुहुन्छ? Can you escape के तपाईँ आज gravity? यो धरतीको खिच्ने शक्तिदेखि भाग्न सक्नुहुन्छ? Can you say, oh, this is not a very high platform, there is no gravity. तपाईँ भन्न सक्नुहुन्छ यो मञ्च एकदमै अल्गो छ, Oh, I can easily अब jump down. यो धरतीको खिच्ने शक्तिले केही प्रभाव पार्न Yes, सक्दैन। many little boys can easily jump from here. म सजिलैसँग हाम फाल्न सक्छु भन्न सक्नुहुन्छ। But तर if I try to jump, म यहाँबाट हाम फाल्न खोजेँ भने say 80 kilos, म त 80 किलो छु my, and gravity will take those 80 kilos and give me a shot. अनि त्यो 80 किलोको भार आज तल खस्दाखेरि आज क्षति हुँदछ। Can I say there is no मैले gravity? भन्न सक्छु कि यो धरतीको खिच्ने शक्ति छैन। See, all these Punneri people are very good म भनौँ people, कि आज यो पुनेरीको व्यक्तिहरू सबै असल व्यक्ति छ, and so there is no gravity here. त्यसले गर्दाखेरि यहाँनिर आज खिच्ने शक्ति छैन धरतीको। And I can jump even from the top of the building. आज बिल्डिङको माथिदेखि म हाम फाल्न सक्छु। No, I cannot do that. म त्यसो गर्न सक्दिनँ। We cannot deny the truth. हामीले सत्यलाई इन्कार गर्न सक्दैनौँ। Nobody can deny gravity. कसैले पनि आज सत्यतालाई इन्कार गर्न खिच्ने शक्तिलाई इन्कार गर्न सक्दैन। Nobody. कसैले पनि सक्दैन। I was in Bombay म बम्बईमा थिएँ, in the atomic plant area, त्यो which is called Trombay. परमाणु आज शक्ति त्यो क्रिया गर्ने जग्गामा म थिएँ, छेउमा, त्यसकै छेउमा टम्बे भन्ने जग्गामा। And all atomic scientists living in high-rise buildings.
अनि त्यहाँ जति पनि परमाणु वैज्ञानिकहरू थियो उनीहरू सबै ठुल्ठुलो बिल्डिङहरूमा बस्ने गर्दथे। I went to visit a scientist, म एउटा वैज्ञानिकलाई भेट्न गएँ and they said to me, अनि त्यसले मलाई भन्यो some of these scientists are losing hope. अब कति वैज्ञानिकहरूले आशा गुमाइरहेको छन् And they are jumping from this third, fourth, fifth fly अनि उनीहरू यो बिल्डिङहरूदेखि हाम फालिरहेको छन् floors बिल्डिङहरूदेखि हाम फालिरहेको छन् and killing themselves. अनि आफैलाई मारिरहेको छन्। So, यसले गर्दा when there is no truth in our hearts, जब हाम्रो हृदयमा कुनै सत्य छैन भने there is going to be fear and trouble. त्यति बेला डर हुन्छ अनि सङ्कष्ट हुन्छ। So the biggest scientists today, आज सबैभन्दा ठुलो वैज्ञानिकहरू they do not have any hope for the human race. मानिस जातिको लागि उनीहरूमा के आशै छैन। Everywhere people are trying to get the secrets of making an atomic bomb, nuclear जहाँ weapon. पनि उनीहरू आज परमाणु बम परमाणु हतियार बनाउने आज कुराहरू खोजिरहेको छन्। Now we see that everywhere bombs, जहाँ पनि आज हामी बम मात्र देख्छौँ विस्फोटक मात्र देख्छौँ। even in our trains. आज यहाँनिर पनि हामी देख्छौँ When we get into our train, we do not know if we will reach the जब हामी ट्रेन destination. गाडीमा चढ्छौँ रेलगाडीमा चढ्छौँ त्यति बेला पनि हामी याद छैन कसैले बम राखिदिएको छ Now भनेर। this has become the condition all over the world. अब संसारभरि यही कुरा भइरहेको छ Because किनभने in the heart of man, मानिसको हृदयमा there is no truth. सत्यता छैन। Where there is no truth, जहाँनिर सत्यता छैन there is only fear त्यहाँनिर केवल डर मात्र and छ hatred. अनि घृणा मात्रै छ। Love can only grow in the soil of प्रेम truth. चाहिँ केवल त्यो जग्गामा बढ्न सक्छ जहाँ चाहिँ सत्यताको मल छ। If I go and ask your farmers, मैले आज गएर आज किसानहरूलाई सोधेँ भने why are you not growing wheat in these fields? किन तपाईँहरूले गहुँ आज उगाउनु भएको छैन यो खेतहरूमा? They will say, उनीहरूले भन्छन् no, we cannot grow wheat. हामी उगाउन सक्दैनौँ। The weather here only suits हामी गहुँ paddy. उगाउन सक्दैनौँ किनभने यहाँनिर केवल चावल मात्रै उगाउने खालके मौसम Wheat छ will not thrive here. अनि गहुँ यहाँनिर आज उब्जनी हुन सक्दैन। In very cold countries, धेरै जाडो जग्गाहरूमा they sow their wheat before the snow comes, before it becomes zero. उनीहरूले हिउँ पर्नभन्दा अगाडि उनीहरूले गहुँ आज रोप्ने गर्दछन्। And when the heavy snow melts अनि जब त्यो हिउँ पग्लन थाल्छ and the temperature comes a little up beyond zero, अनि मौसम अलिकति तातो हुन थाल्छ wheat which likes the cold comes up. अनि आज जुन चाहिँ यो गहुँ जसलाई अलिकति चिसो मनपर्छ त्यो चाहिँ निस्केर आउँछ। What is the soil in which truth grows? कुन चाहिँ भूमिमा चाहिँ सत्य बढ्न सक्छ? What is the soil in which love grows? I mean, कुन चाहिँ भूमिमा चाहिँ आज प्रेम बढ्न सक्छ? truth. सत्यको भूमिमा मात्रै। Without truth, there is no trust. सत्यता बिना कुनै आज भरोसाका कुरै आउँदैन। That is the heart of man. मानिसको हृदय चाहिँ यो हो। If you turn to 1 Peter पहिलो पत्रुस तपाईँले खोल्नु भयो भने and the 3rd chapter, त्यसको तेस्रो अध्याय sorry, 2nd chapter, please, sorry, पहिलो पत्रुस 22nd पहिलो verse. पत्रुस दोस्रो अध्यायको 22 Who पद did no sin, जसलाई पाप के हो थाहा थिएन neither was guile found in his mouth. अनि उनमा कुनै छल पनि पाइएन। See, we talk of religion, religion everywhere.
We have some drum beating, some shouting, some singing. हामी धर्मको कुरा गरिबस्छौँ, कहीँनिर कसैले केही ठटाइरहेको छ, केही सभा राखिरहेको छ। And one religion says, I am the best अनि religion. कुनै धर्मले भन्दछ म सबैभन्दा श्रेष्ठ धर्म हुँ। But I don't see truth amongst religious people. तर म धार्मिक व्यक्तिहरूमाथि सत्यता चाहिँ भेटाउँदिनँ। If you show them 10 lakh, उनीहरूलाई यदि 10 लाख देखाउनु भयो भने oh, they will tell 10,000 lies. उनीहरूले 10,000 झुट बोल्नेछन्। You cannot trust them. उनीहरूलाई भरोसा गर्न सक्दैन। If you give a contract to a man, यदि कसैलाई आज तपाईँले केही ठेकेदारी दिनुभयो भने now the man who gives the अनि त्यो contract व्यक्ति जसले त्यो ठेकेदार लिन्छ takes such a big bribe, उसले यति बेसी घुस लिन्छ ठेकेदारी दिने मानिसले। and this contractor, अनि यो ठेकेदारले he says, उसले भन्छ oh, I had to pay this man so much, that minister so much, this man so much. उसले भन्छ मैले यसलाई यति तिर्नु पर्यो, यो मन्त्रीलाई यति तिर्नु पर्यो। And how can I make it in business? कसरी म अब यसरी व्यापारमा पैसा कमाउनु? I must only cheat the public. अब म जनतालाई नै छल गर्नु पर्यो। So, त्यसले गर्दा instead of laying a proper road, त्यसले गर्दा आज असलसँग बाटो नबनाएर I will use this money to lay a road which will only last till the यस्तो खालके next बाटो monsoon. बनाउँछु जो चाहिँ आज अर्को पालि पानी परुन्जेल मात्रै बस्नेछ। हेर्नुहोस् See, my मित्रहरू, friend, I have been a driver for a long म time. आज धेरै वर्ष आज वाहन चालक पनि बने। And when I see our road, जब म आफ्नो उयो रोडहरू देख्दछु, बाटो what देख्दछु, I saw 50 years ago, 50 वर्ष अगाडि मैले जे देखेँ, 60 years ago, 60 वर्ष अगाडि जे देखेँ, the same kind of deceit, त्यही प्रकारको छल म देख्दछु, the same kind of big hole. त्यही छेडहरू म देख्दछु। See, the heart is not being changed, हृदय चाहिँ परिवर्तन भएको छैन। but तर pilgrimages are going तर on, तीर्थयात्रा चाहिँ मान्छेले गरिरहेको छ, religion is going on, धर्म चाहिँ चलिरहेको छ, even meetings like this are going on. यस्तो खालके सभाहरू पनि चलिरहेको छ। But तर guile and deceit. छल र झुट, See, I do not know if any of the question papers were out before the examination. मलाई थाहा छैन आज परीक्षा हुनभन्दा अगाडि नै आज त्यो When I was writing the final exam in school, जब आज मैले परीक्षा दिइरहेको थिएँ स्कुलमा, my weak subject was mother tongue. मेरो आफ्नो मातृभाषा चाहिँ मलाई एकदमै गाह्रो पर्दथ्यो परीक्षा दिन। And whether I'd pass or fail, very doubtful. म पास हुन्छु कि फेल हुन्छु मलाई थाहै थिएन। And a man came अनि आज एउटा मान्छे आयो and अनि said, मलाई भन्यो, I have got the question paper. प्रश्न पत्र मसँग छ। What did my father and I say? मेरो पिता र मैले के भने, This man knows that we preach the truth. यो मानिसलाई थाहा छ हामी सत्यता आज प्रचार गर्छौँ। How did he have the courage to bring the question paper? उसकोमा कसरी यसरी साहस आयो कि आज प्रश्न पत्र म कहाँ ल्याउनु? See, you are going to fail. So, but here is the question paper. तपाईँ फेल हुन आँट्नु भएको छ, तर यहीँनिर आज प्रश्न पत्र छ। What did we say? मैले के भने, Please take it away. आज त्यो लगेर We जानुहोस्, don't want the question paper. मलाई आज प्रश्न पत्र चाहिँदैन, We do not want such matter. हामीलाई यस्तो कुरा चाहिँदैन। On the one hand, अर्कोपट्टि religion. धर्म भन्छ हामी, On the other hand, अर्कोपट्टि deceit. छल अनि छल गर्छौँ। But what do we see in the living Savior? तर जीवित उद्धारकर्तामा हामी के देख्छौँ?
There was no guile in his mouth. उहाँको मुखमा चाहिँ कुनै छल थिएन। Who did no sin. उहाँले कुनै पाप गर्नु भएन। So when you look at Jesus, जब हामी प्रभु यीशुलाई हेर्दछौँ, when you look at his love, जब हामीले उहाँको प्रेमलाई हेर्दछौँ, you will hate your untruth. तपाईँले आफ्नो असत्यतालाई घृणा गर्नुहुनेछ। You will hate your untruth. आफ्नो असत्यतालाई घृणा गर्नुहुनेछ। What is this? I'm full of lies, full of... के हो यो? म त छलले भरिएको छु। I deceive my wife, I deceive everybody. मैले आफ्नो पत्नीलाई छल गरेको छु, सबैलाई छल गरेको छु। What is this nature? यो के यस्तो खालको स्वभाव हो? Only Jesus Christ can change my केवल प्रभु यीशुले मात्रै मेरो हृदयलाई परिवर्तन गर्न सक्नुहुन्छ। In him was no sin. उहाँमा कुनै पाप थिएन। In his mouth there was no guile. उहाँको मुखमा कुनै आज छल थिएन। What a wonderful Savior. कति अचम्मको उद्धारकर्ता। You need him. तपाईँलाई उहाँको खाँचो छ। I need him. मलाई पनि उहाँको खाँचो छ। Let us pray. हामी प्रार्थना गरौँ। Let us pray. हामी प्रार्थना गरौँ। Let us tell God, हामी परमेश्वरलाई भनौँ, Lord, हे प्रभु, how can I live in deceit and lie? कसरी म छल र झुटमा बस्न सक्छु? Lord Jesus, हे प्रभु, give me this new heart. यो नयाँ हृदय दिनुहोस्। I want truth in my word, आज मेरो शब्दहरूमा सत्यता माग्दछु। truth in my life, जीवनमा सत्यता माग्दछु। truth in my secret part. मेरो गुप्त जग्गाहरूमा आज सत्यता माग्दछु। No more this deceit. छल गर्ने कुरा अब होइन प्रभुजी। Wash me from my sin. पापबाट मलाई धुनुहोस्। In your प्रायश्चित बलि रक्त. प्रायश्चित बलिको रगतमा प्रभुजी Wash me from my sin. मेरो पापबाट मलाई धुनुहोस्। Pray in your heart. आफ्नो हृदयमा प्रार्थना गर्नुहोस्। Lord Jesus, हे प्रभु यीशु, what a beautiful, wonderful Savior you are. कति सुन्दर र उद्वेगको उद्धारकर्ता तपाईँ हुनुहुन्छ। Lord, हे प्रभु, truth has fallen in my heart. सत्यता मेरो हृदयबाट खसेको छ। Truth has fallen in my house. मेरो घरमा आज सत्यता खसेको छ। Your truth has fallen in my mouth. आज सत्यता मेरो मुखबाट खसेको छ। Truth has fallen in my मेरो register. आज हिसाबबाट आज खसेको छ सत्यता। Truth has fallen in my account. हिसाब किताबमा म आज खसेको छु सत्यता। Forgive me, Lord. क्षमा गर्नुहोस् प्रभु। Wash me from my sin. मलाई मेरो पापहरूबाट क्षमा गर्नुहोस् प्रभु, धुनुहोस्। Make me your son and daughter. तपाईँको छोरा र छोरी मलाई बनाउनुहोस्। Pray in your heart. हृदयमा प्रार्थना गर्नुहोस्। Lord Jesus, प्रभु येशू, come to these dear people. यी प्रिय मानिसहरूकोमा Give आउनुहोस्। them a new heart, नयाँ हृदय दिनुहोस्, a new spirit. नयाँ आत्मा दिनुहोस्। Let not sin reign in उनीहरूको their hearts. हृदयमा आज कुनै पनि आज पाप नहोस्। That old त्यो nature, पुरानो स्वभाव, that family त्यो आज nature, परिवारको स्वभाव, the way the registers were kept by the grandfather, जसरी बाजेहरूले आज हिसाब किताब राख्ने गर्दथे, that same untruth. त्यही प्रकारको असत्यता, Why should it be in me? त्यो चाहिँ मसित नहोस्। Wash me, Lord. आज मलाई धुनुहोस् प्रभुजी। Give me this new heart. नयाँ हृदय दिनुहोस्। Give me your peace. तपाईँको सत्यता दिनुहोस्। Hear our prayer. मेरो प्रार्थनाहरू सुन्नुहोस्। In Jesus' name. यीशु मसीहको नाममा। Amen. आमेन।